धन्यवाद भुवनजी। यो पत्रकार सम्मेलनको अध्यक्षता गर्नुभएका आदरणीय अध्यक्ष वरिष्ठ अधिवक्ता चन्द्रेश्वर श्रेष्ठज्यू, आदरणीय पूर्व अध्यक्षज्यूहरू, वरिष्ठतम वरिष्ठ अधिवक्ताज्यू, सर्वोच्च बारका अध्यक्ष, नेपाल बारका पूर्व पदाधिकारी लगायत सम्पूर्ण साथीहरू र समग्रमा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आउनुहुने सम्पूर्ण पत्रकार बन्धुहरूमा म हार्दिक स्वागत अभिवादन टक्राउन चाहन्छु। यहाँहरूलाई थाहा छँदैछ, हामीले विगत केही दिनदेखि सर्वोच्च अदालतमा नेतृत्व गरिरहनुभएका प्रधान न्यायाधीशज्यूबाट भएका क्रियाकलापहरूबाट स्वतन्त्र न्यायपालिकाको स्वतन्त्रता कायम रहन सक्दैन। वरिष्ठ अधिवक्ता शम्भु थापाज्यूलाई म अगाडि नेपाल बारका पूर्व अध्यक्ष हुनुहुन्छ, अगाडि आसन ग्रहण गर्नुलाई अनुरोध गर्छु। वर्तमान प्रधान न्यायाधीशको नेतृत्वमा यो न्यायपालिका स्वतन्त्र रहन सक्दैन। अदालतमा रहेका विकृति विसङ्गतिहरू मौलाउँदै गए र भ्रष्टाचार रहित न्यायपालिकाको परिकल्पना अब हामीले परिकल्पना गर्न सक्ने अवस्था पनि रहेन। त्यसकारण उहाँले मार्ग प्रशस्त गर्नुपर्छ, उहाँले राजीनामा दिनुपर्छ भनेर हामीले केही दिनदेखि आन्दोलन गरिरहेको, हाम्रा कार्यक्रमहरू, विरोधका कार्यक्रमहरू गरिरहेको कुरा यहाँहरूलाई विदितै छ। त्यसै क्रममा हामीले हाम्रा कार्यक्रमहरू एकदमै शान्त, संयम र धैर्यतापूर्वक हामीले सञ्चालन गरिरहेका थियौँ। सबैभन्दा पहिले हामीले सर्वोच्च अदालतको एउटा प्राङ्गणमा धैर्यतापूर्वक शान्तिपूर्ण ढङ्गले हामीले कार्यक्रम गरिरहेका थियौँ। हामीलाई त्यो कार्यक्रम गर्ने क्रममा प्रहरीद्वारा हस्तक्षेप भयो। हामीले अदालतभित्र दङ्गा प्रहरीहरू प्रवेश गराइयो। ती दङ्गा प्रहरीहरूको प्रवेशलाई हामीले नगराउन र फिर्ता गर्न हामीले अनुरोध गऱ्यौँ। त्यसलाई मानिएन र बिस्तारै ती दङ्गा प्रहरीबाट हामीहरूमाथि प्रहार गर्ने काम भयो, हामीहरूको कार्यक्रममा हस्तक्षेप गर्ने काम भयो। हाम्रो हस्तक्षेपको विरुद्ध हामीले प्रधान न्यायाधीशलाई सर्वोच्च अदालत प्रवेश निषेध गर्ने भनेर हामीले मूलद्वारमा हामी निश्चित समयको 1.5 घन्टाको हामीले कार्यक्रम राख्यौँ। 10 बजेदेखि 11:30 बजेसम्म हाम्रो ती कार्यक्रम शान्तिपूर्ण थिए। हामीले दिनभरि निषेध गरेका पनि थिएनौँ, हाम्रो त्यो साङ्केतिक थियो। तर हाम्रो त्यो कार्यक्रमलाई उहाँले व्यवस्था गर्नुभयो र वैकल्पिक द्वार प्रयोग गर्ने काम भयो। मूलद्वार जुन थियो त्यो मूलद्वारमा हामी बसिसकेपछि वैकल्पिक द्वारको प्रयोग भयो। वैकल्पिक द्वारको प्रयोग भइसकेपछि हामीले अदालत प्रशासनलाई फेरि पनि भन्यौँ, यो हामीले अदालत तपाईँले अर्को बाटो प्रयोग गर्नुभएको छ, हामी त्यो अर्को बाटोमा पनि हामी धर्ना बस्छौँ र हामीले तोकेको निर्धारित समयभित्र प्रधान न्यायाधीशलाई प्रवेश गर्न दिँदैनौँ। हाम्रो स्पष्ट धारणा थियो, तर हाम्रो शान्तिपूर्ण थियो। हामीले यो प्रवेशद्वारमा परिचय पत्र सहितका कानुन व्यवसायीहरू, कुनै हात हतियारहरू भएका व्यक्तिहरू यहाँ थिएनन्। हामी शान्तिपूर्ण ढङ्गले हामीले कार्यक्रम गरिरहेका थियौँ। त्यसै क्रममा आज हामी अर्को प्रवेशद्वारमा जान खोजिरहेका थियौँ, तर हामीमाथि लाठी प्रहार गरियो। केही साथीहरू घाइते भए। नदेखिने तरिकाले तपाईँहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, माथिबाट छेक्ने, तलबाट चाहिँ बुटले हान्ने खालका कामहरू भए। एकजना साथीको टाउकोमा लाठी प्रहार भयो, जुन प्रकाश महर्जन हाम्रो केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँलाई चोट लागेको छ र उहाँ अन्नपूर्ण अस्पतालमा उपचार गर्दै हुनुहुन्छ केही समय अगाडिसम्म, मैले जानकारी पाएसम्म। र म यो क्रममा अब त अति नै भयो। हामीले एउटा शान्तिपूर्ण ढङ्गले हामीले गरिरहेको कार्यक्रममा सबैभन्दा प्रेस ब्रिफिङमा पनि हामीले अनुरोध गरेका छौँ कि हामीले सर्वोच्च अदालत परिसरमा संसारको कुनै पनि अदालतमा दङ्गा प्रहरी प्रवेश गराएर कानुन व्यवसायीलाई आफ्नो शान्तिपूर्ण कार्यक्रममा रोक लगाएको इतिहास हामीले कहीँ पनि देखेका छैनौँ। त्यसकारणले यो अनौठो घटना भयो, यो नौलो घटना भयो, संसारमा कहीँ नभएको घटना भयो। त्यसकारणले यी दङ्गा प्रहरीहरूलाई बाहिर ल्याऊ, बाहिर फिर्ता गर, दङ्गा प्रहरी प्रवेश नगराऊ भनेर हामीले हिजो पनि अनुरोध गरेका थियौँ, तर यो हुन सकेन। परिणामस्वरूप आज हामीमाथि हाम्रा शान्तिपूर्ण तरिकाले प्रदर्शन गरिरहेका साथीहरूमाथि, धर्ना बसिरहेका साथीहरूमाथि, गेटमा शान्तिपूर्ण तरिकाले धर्ना बनाएर गएका साथीहरूमाथि हस्तक्षेप भयो। हाम्रो बारका अध्यक्ष, आदरणीय अध्यक्ष, मैले अहिले अध्यक्षको प्रेस स्टेटमेन्ट यहाँ समक्ष राख्दैछु। अध्यक्षज्यू वास्तवमा अस्वस्थ हुनुहुन्छ, उहाँको छातीमा प्रहार गरिएको छ। उहाँले एक्सरे गराएर रिपोर्टहरू चाहिँ आउन बाँकी छ। मतलब अहिले तत्काल केही देखिएको छैन, तर उहाँ पीडामा हुनुहुन्छ। त्यसकारण म यहाँहरू समक्ष यो घटना पछाडि नेपाल बार एसोसिएसनले जुन एउटा प्रेस विज्ञप्ति यहाँहरू समक्ष जारी गरेको छ त्यसको म वाचन गर्न गएको छु। नेपाल बार एसोसिएसनद्वारा आयोजित र पूर्व घोषित शान्तिपूर्ण धर्ना कार्यक्रममा
आज मिति 2078/8/2 गते सर्वोच्च अदालत परिसरभित्र दंगा प्रहरीद्वारा बर्बरतापूर्ण आक्रमण भएको छ। भ्रष्टाचार, असक्षम र नैतिकताविहीन कार्यमा संलग्न प्रधान न्यायाधीशको राजीनामा माग गर्दै भइरहेको शान्तिपूर्ण पूर्व निर्धारित कार्यक्रममा यसअघि नै दंगा प्रहरी प्रवेश गराइएकोमा आज पहिलो पटक दंगा प्रहरीका साथ एसएलआर जस्तो युद्धको बेलामा प्रयोग गरिने हतियारधारी प्रहरी प्रवेश गराएर न्यायको मन्दिरलाई युद्ध मैदान बनाउने कार्यको हामी घोर भर्त्सना र निन्दा गर्दछौँ। अदालत परिसरलाई युद्ध मैदान बनाउन अनुमति दिने प्रधान न्यायाधीश र अदालत प्रशासनको यस्तो हरकतले हामीलाई स्तब्ध बनाएको छ। अदालत युद्ध मैदानमा परिणत भएको यो अवस्था न्याय प्रशासन र न्याय सम्पादन सुसञ्चालन गर्न सकिने कल्पना पनि गर्न सकिँदैन। आजको शान्तिपूर्ण प्रदर्शनमा दंगा प्रहरीको आक्रमणबाट नेवायका अध्यक्ष वरिष्ठ अधिवक्ता श्री चण्डेश्वर श्रेष्ठ सामान्य घाइते हुनुभएको छ भने नेवायका केन्द्रीय सदस्य अधिवक्ता श्री प्रकाश महर्जन टाउकोमा गम्भीर चोट लागि अस्पतालमा भर्ना हुनुभएको छ। सोही क्रममा वरिष्ठ अधिवक्ता श्री सविता भण्डारी बराल, सर्वोच्च अदालत बार स्टका सचिव अधिवक्ता ऋषिराम घिमिरे, अधिवक्ताहरू कपिल चन्द्र पोखरेल, युवराज बन्जाडे, नितेश श्रेष्ठ, रमनलाल कर्ण तथा उच्च अदालत बार पाटनका सदस्य अधिवक्ता श्री गोपाल सापकोटा लगायत धेरै कानुन व्यवसायीहरू घाइते हुनुभएको छ। केही साथीहरूको हामीलाई सामान्य घाइते भएको कारणले गर्दाखेरि हामीलाई जानकारी गराउनु भएको छैन र अरू केही साथीहरू पनि थप घाइते भएको हामीले जानकारी प्राप्त भएको छ। आजको बर्बरतापूर्ण आक्रमणको अनुसन्धान र आगामी कार्यक्रमहरूमा अनुगमन गर्न हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सबै मानवाधिकार सम्बन्धी सङ्घ संस्थाहरूलाई आह्वान गर्दछौँ। साथै भोलिदेखि नै अदालत परिसरबाट दंगा प्रहरी हटाउन गृह प्रशासन र अदालत प्रशासनको गम्भीर ध्यान आकर्षण गराउँदछौँ। साथै बिचौलिया वा भिजिलान्तेहरूबाट कुनै पनि कानुन व्यवसायीमाथि आक्रमण तथा असुरक्षाको अवस्था उत्पन्न भएमा त्यसको सम्पूर्ण जिम्मेवारी प्रधान न्यायाधीश, अदालत प्रशासन र गृह प्रशासनले लिनुपर्ने कुराको चेतावनी पनि दिन चाहन्छौँ। आजको घटनाको विरुद्धमा भोलि बिहान 10 बजे सर्वोच्च अदालत परिसरमा भेला भई थप सशक्त विरोधका कार्यक्रम सञ्चालन गर्ने जानकारी गराउन चाहन्छौँ। आजको विरोध सभाको समापन पश्चात 3-4 जना बिचौलिया र भ्रष्टका मतियारहरू नेपाल बार एसोसिएसनको परिसरमा अनधिकृत रूपमा प्रवेश गरी अरू कानुन व्यवसायीहरूलाई हामीले परिचय पत्रको आधारमा मात्रै प्रवेश गराउने सुरक्षाकर्मीले ती 4 जना व्यक्तिहरू 3 जना या 4 जना भन्ने हाम्रो जानकारीमा आएको छ। ती 4 जना व्यक्तिहरू कसरी त्यो परिचय पत्र बिना कानुन व्यवसायीको पोसाक बिना कसरी प्रवेश गरे हामी आश्चर्यमा परेका छौँ। ती 3-4 जना बिचौलिया र भ्रष्टका मतियारहरू नेपाल बार एसोसिएसनको परिसरमा अनाधिकृत रूपमा प्रवेश गरी कानुन व्यवसायलाई अशिष्ट भाषा प्रयोग गरी हुल हुज्जत समेत गर्ने प्रयास भएको घटनाको समेत निन्दा गर्दछौँ र कुनै पनि बहाना र शर्तमा प्रधान न्यायाधीशको राजीनामा नभई हाम्रो आन्दोलन नरोकिने पुनः स्पष्ट गर्न चाहन्छौँ। जुनसुकै अवस्थामा हुने भ्रष्ट र बिचौलियाको हरकतको विरुद्धमा एकाकार भई नेवायको अभियानमा सहभागी हुन नेवाय समस्त कानुन व्यवसायीहरूमा अनुरोध गर्दछ। साथै यो पवित्र उद्देश्य लिएर नेवायले सञ्चालन गरेको अभियानको कारण असुविधामा पर्नुभएका सेवाग्राहीहरूलाई धैर्य धारण गर्न र हाम्रो अभियानप्रति ऐक्यबद्धता जनाउने सम्पूर्ण नागरिक समाज, पेसाकर्मी लगायत सबैमा हार्दिक आभार व्यक्त गर्छौँ। हामीले यो प्रेस विज्ञप्तिमा केही कुराहरू हामीले बिहान उल्लेख गरेका थियौँ तर यहाँ समावेश गरेका छैनौँ। यो जुन अदालत परिसरभित्र दंगा प्रहरीको हस्तक्षेपबाट घाइते बनाउने कार्य र एसएलआर सहितको जुन हतियारधारी प्रहरीहरू प्रवेश गराउने कार्य हो, यसको सही ढङ्गले छानबिन भएन र यी कुराहरू वास्तवमा यदि छिपाउन खोजियो, लुकाउन खोजियो भने यो घटनालाई हामीले अन्तर्राष्ट्रियकरण गर्ने सम्मको हामीले चाहिँ त्यो प्लानिङ गरेका छौँ। तर आजै हामीले त्यो कुरा भनिरहेका छैनौँ किनभने राज्य संयन्त्रले त्यो कुराको छानबिन गर्नेछ, यथार्थ कुरा बाहिर ल्याउनेछ। वास्तवमा एसएलआर सहितका प्रहरीहरू अदालत परिसरमा किन भित्राइएको भन्ने कुराको चाहिँ जवाफ आउनेछ भन्ने कुरामा हामी आशावादी छौँ। यदि त्यसको एउटा सन्तोषजनक जवाफ आएन भने यो घटनालाई, किनभने अदालत एउटा जनताले न्याय प्राप्ति गर्ने थलो हो, जनताले न्याय प्राप्त गर्ने थलोमा त्यो न्यायका निम्ति अदालतमा निरन्तर बहस पैरवी गर्ने कानुन व्यवसायीहरूको शान्तिपूर्ण कार्यक्रममा एसएलआर सहितको हतियारधारी प्रहरीहरू प्रवेश गराउनुको औचित्य उहाँहरूले पुष्टि गर्नुपर्छ। त्यो हो कि होइन, त्यो किन गराइएको, के कारणले गराइएको भन्ने कुरा स्पष्ट हुनुपर्छ। यदि त्यो कुरामा यदि सन्तोषजनक ढङ्गले हामीलाई जवाफ आएन भने हामीले यो कुरालाई अन्तर्राष्ट्रियकरण समेत गर्न सक्ने कुरा समेत पत्रकार मित्रहरूसँग जानकारी गराउन चाहन्छु। यति कुराहरू यहाँहरू समक्ष राख्दै यो अध्यक्षज्यू वरिष्ठ अधिवक्ता चण्डेश्वर श्रेष्ठको यो चाहिँ प्रेस विज्ञप्ति मैले यहाँहरू समक्ष वाचन गरेँ र केही जिज्ञासाहरू यहाँहरू समक्ष भएमा हाम्रा पछि यहाँहरूले राख्नुहुनेछ।
यस विषयमा केही थप कुराहरू राखिदिनको लागि म वरिष्ठ अधिवक्ता पूर्णमान साक्य सर्वोच्च अदालत बार एसोसिएसनलाई यो कार्यक्रम सञ्चालन गर्नको लागि म भुवन जिल्ला अनुरोध गर्छु। मैले बिर्सेछु उहाँलाई। धन्यवाद ईश्वरी सर। त्यसपछि थप केही कुराहरू राखिदिनु न। म नेपाल बार एसोसिएसनका उपाध्यक्ष अधिवक्ता रक्षा बसालज्यूलाई हार्दिक अनुरोध गर्छु र त्योभन्दा पहिले मैले अघि नाम लिन छुटाएछु वरिष्ठ अधिवक्ता गान्धी पण्डितज्यूलाई मैले आसन ग्रहणलाई हार्दिक अनुरोध गरेँ। त्यस्तै शम्भु सर ईश्वरी सरले नाम लिनुभएको छ, वरिष्ठ अधिवक्ता पूर्व अध्यक्ष नेपाल बार एसोसिएसनका शम्भु थापाज्यूलाई पनि मैले आसन ग्रहणलाई हार्दिक अनुरोध गर्दै रक्षा बसालज्यूलाई मैले आफ्नो विचारको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद भुवनजी। एकछिन आउँछ, हामीले तयार गरेर राखेका छौँ सबै। नेपाल बार एसोसिएसनले सुरुदेखि नै न्यायपालिकाको शुद्धिकरण र सुदृढीकरणका लागि अभियान चालिआएको थियो। त्यसै अभियानको नेतृत्व गर्नुभएका यस कार्यक्रमका अध्यक्ष चण्डेश्वर श्रेष्ठज्यू, नेपाल बारका सम्पूर्ण साथीहरू, वरिष्ठ अधिवक्ताज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, सर्वोच्च बारका अध्यक्ष तथा पदाधिकारी साथीहरू, सम्पूर्ण मित्रहरू, सबै युनिट बारका साथीहरू, मैले सबैलाई र पत्रकार मित्रहरू सबैलाई एकमुष्ट सम्बोधन गर्न चाहे। हामीले एसएलआर सहितको दमन सहनु पर्यो। हामीसँग जम्मा दुईवटा कुरा थियो, एउटा कलम थियो र हामीसँग एउटा कागज थियो। यो भन्दा बढी हामीले केही पनि हामीले ल्याएका थिएनौं। तर आन्दोलनमा आवाजलाई दबाउनको निम्ति बुट र जुत्ताको लाठीको प्रयोग गरियो। आज त्यही लाठीले चोट लागेर हाम्रो साथी अस्पतालमा साथीहरूले चाहिँ उपचार गराइरहनु भएको छ। तपाईहरु साक्षी हुनुहुन्छ पत्रकार मित्रहरू। हाम्रो शान्तिपूर्ण कार्यक्रममा हरेक दिन तपाईहरुलाई साक्षी राखेर हामीले आन्दोलन अगाडि बढाएका छौं। यसरी बढाइरहेको आन्दोलनलाई हाम्रो आवाजलाई कुल्चिनका निम्ति न्यायपालिकाको सुधार र सुदृढीकरणको अभियानलाई रोक्नका निम्ति कुनै एउटा व्यक्तिले उनको इच्छा मनोकांक्षा पूरा गर्नका निम्ति हाम्रो यो सारा आवाजलाई यसरी संसारमै नभएको निर्जलतापूर्वक दमन गरिएको छ। यसको हामी घोर भर्त्सना गर्छौं। त्यसकारण आज हामीले यहाँहरुलाई आकस्मिक रूपमा अहिले 5 मिनेट अगाडि पनि हामीले साथीहरुलाई खबर गरिरहेका थियौं तपाईहरु पत्रकार सम्मेलनमा आइदिनुस् भनेर। हाम्रो यो लडाईमा यहाँहरुको जुन निरन्तर साथ र सहयोग छ यसका लागि म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। हामीलाई राजीनामा एउटा व्यक्तिको मागिएको छ भनेर भनिएको छ। हामीले एउटा व्यक्तिको राजीनामा होइन, हामीले सम्मानित सर्वोच्च अदालतको वादकका रूपमा रहेका प्रधान न्यायाधीशको राजीनामा मागेका छौं। किनकि न्यायालयको शुद्धिकरणका लागि सुदृढीकरणका लागि हरिकृष्ण कार्कीको प्रतिवेदन लागू गर्नका लागि नेपाल बारका तमाम सुधारका कार्यक्रमहरू गर्नका लागि उनी बाधक छन्। त्यसकारण हामीले उनको राजीनामा मागेका छौं। मित्रहरू तपाईहरुले जुन साथ र सहयोग दिनु भएको छ, धेरै अहिले क्वेशनहरु पनि आउलान्। हामी भावी कार्यक्रमका बारेमा पनि बोलिरहेका छौं र हाम्रा अध्यक्षज्यूहरू अहिले पछाडि बोल्दै हुनुहुन्छ। अध्यक्षज्यूले पनि धेरै एन्सरहरु दिनुहुनेछ र यहाँहरुको सहयोगको लागि पुनः यहाँहरुलाई नमन गर्दै मेरा शब्दहरु यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। धन्यवाद नेपाल बार एसोसिएसनका उपाध्यक्ष अधिवक्ता रक्षा बसालज्यूलाई। यो पत्रकार सम्मेलन भएको कारणले धेरै समय नलिकन म वरिष्ठ अधिवक्ता एवं सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष पूर्णमान साक्य सरलाई आफ्नो कुराहरू राखिदिनुमा हार्दिक अनुरोध गर्दछु। नेपाल बारका अध्यक्षज्यू तथा वरिष्ठ अधिवक्ता
तथा यस प्रेस कन्फरेन्स पार्ने सम्पूर्ण पत्रकार मित्रहरू, म धेरै सम्बोधन गरिनँ। सर्वोच्च अदालत बारको चुनावपछि लगत्तै पछि हाम्रा सर्वोच्च अदालतका बार एसोसिएसनका पदाधिकारीहरू हामी निरन्तर रूपमा हामी निर्वाचित भएर आएको डे 1 देखि नै हामी सर्वोच्च अदालतको यो पेशी व्यवस्थापनदेखि लिएर बेन्च गठनदेखि लिएर यस सर्वोच्च अदालतमा हुने विकृति विसङ्गतिका कुराहरूलाई लिएर हामीले निरन्तर रूपमा प्रधान न्यायाधीशसँग हामीले चाहिँ वार्ता गरेर उहाँलाई प्रेसर दिएर सच्याउनेतिर लागिरहेको तपाईँहरूलाई थाहा नै छ। तर अहिले जुन चाहिँ हाम्रो आन्दोलन भनौँ या अभियान भनौँ, त्यो अहिले चाहिँ यो जुन स्थितिमा पुगेको छ त्यसको लागि जिम्मेवार सर्वोच्च बार या नेपाल बार नभइकन प्रधान न्यायाधीश नै हुनुहुन्छ। किनभनेदेखि चाहिँ प्रधान न्यायाधीशलाई हामीले भेटेर कतिपय कुराहरूमा सच्याउने सम्बन्धमा हामीले सल्लाह सुझाव दिएकै हौँ, मौका पनि दिएकै हौँ। उहाँबाट त्यो पहल कदमी नभएपछि बाध्यतावश यो हामीले यो कदम चाल्नु परेको प्रश्न पार्न चाहन्छु। र म धेरै बोल्दिनँ, म के प्रश्न पार्न चाहन्छु भनेदेखि चाहिँ हामी कानुन व्यवसायहरू, हामी सबै एजुकेटेड हौँ, हामी एउटा नोबल प्रोफेसनमा न्याय दिलाउने सम्बन्धमा पेशागत कर्मचारीहरू हौँ, पेशागत बुद्धिजीवी व्यक्तिहरू हौँ। हाम्रो आन्दोलन विरुद्ध शान्तिपूर्ण हुन्छ र हाम्रो आन्दोलनको उद्देश्य र माग के हो भनेदेखि चाहिँ यो अहिले सर्वोच्च अदालतदेखि लिएर नेपालमा जति पनि न्याय सम्पादनका सम्बन्धमा लागि परेका जति पनि व्यवस्थाहरू छन्, व्यक्तिहरू छन्, संस्थाहरू छन्, तिनीहरूको शुद्धिकरण हाम्रो उद्देश्य हो। र यो उद्देश्यलाई सुरुवात बिन्दु नै यो बिचौलिया विसङ्गति जे जति भइरहेछ त्यसको सुधारको निमित्त बाधकका रूपमा रहेको प्रधान न्यायाधीशको राजीनामा नै हाम्रो यो सुरुवातको बिन्दु भएको हुनाले यसलाई हामीले यो उद्देश्य प्राप्त नगरिकन हाम्रो कार्यक्रम रोक्ने अवस्था छैन। यो सुरुवात हो, यसले यो पछि पनि हाम्रो नयाँ नेतृत्व यदि आयो भनेदेखि उहाँहरूसँग हाम्रो चाहिँ न्यायपालिका सुदृढीकरणको कार्यक्रम चाहिँ अगाडि बढ्छ र यो चाहिँ नरोकिने यो अभियान हो। यसैले गर्दाखेरि अब प्रधान न्यायाधीशहरूबाट पनि बहिष्कृत भएको र कानुन व्यवसायीहरूबाट पनि बहिष्कृत भएको विभिन्न पेशागत सङ्गठनले पनि अब उहाँलाई चाहिँ निकास दिनुपर्छ भनिसकेको, नेपाल सरकारमा रहेका प्रधानमन्त्री लगायतका उच्च स्तरीय समितिले पनि यसको निकास न्यायपालिकाबाटै आउनुपर्छ भनेको अर्थ चाहिँ उहाँलाई चाहिँ शिष्ट भाषामा प्रधान न्यायाधीशलाई नै राजीनामा दिएर तपाईँले चाहिँ निकास दिनुहोस् भनेको अवस्था छ र उहाँले बुझ पचाएर बसेको अवस्था छ। र उहाँले जुन दिनदेखि यो सर्वोच्च अदालतबाट बहिर्गमन लिनुहुन्छ भोलिपल्टदेखि सारा नेपालभरिको न्याय प्रशासनको प्रक्रिया चाहिँ सुचारू रूपले चाहिँ अगाडि बढ्छ। यो सुचारू रूपले अगाडि बढ्ने कुराहरू थाहा पाउँदै पनि न्यायपालिकालाई चाहिँ अनिर्णयको बन्दी बनाएर यसलाई चाहिँ अवरोध गरेर बसेको देख्दाखेरि म यही प्रेस कन्फरेन्सबाट के अनुरोध गर्न चाहन्छु भनेदेखि प्रधान न्यायाधीशज्यूलाई तपाईँले चाँडोभन्दा चाँडो तपाईँ त जानै पर्छ, एक दिन आज या भोलि पर्सि जानै पर्छ, तर तपाईँले जान अगाडि धेरै दुःख दिएर इन्स्टिट्युसनले हाम्रो न्यायको मन्दिरलाई चाहिँ दुःख कष्टमा पारेर तपाईँले चाहिँ नबसिदिनुहोस्, तपाईँले चाँडोभन्दा चाँडो बहिर्गमन गर्नुहोस्। एउटा कुरो त्यो। दोस्रो कुरो के हो भनेदेखि चाहिँ हाम्रो यो सर्वोच्च अदालतको प्राङ्गणमा जुन चाहिँ केन्द्रित भएर कार्यक्रम चलिरहेछ त्यसप्रति सर्वोच्च बार चाहिँ अति नै गम्भीर र जिम्मेवार छ, नेतृत्वले जिम्मेवारी लिन्छ। र हामी के भन्न चाहन्छौँ भनेदेखि चाहिँ नेपाल बारको नेतृत्वमा कार्यक्रम भए पनि यो सर्वोच्च बारको कार्यक्षेत्रभित्र परेको सर्वोच्च अदालतमा भएको कार्यक्रम भएको हुनाले म तपाईँहरूलाई के आश्वासन दिन चाहन्छु भने हामी एउटा बुद्धिजीवीहरूको यो शान्तिपूर्ण आन्दोलन भएको हुनाले
हाम्रो न्यायको मन्दिर सर्वोच्च अदालत हाम्रो लागि चाहिँ मन्दिर हो। यो सर्वोच्च अदालतमा काम गर्ने न्यायाधीशहरू र सर्वोच्च अदालतको भवन, सर्वोच्च अदालतमा काम गर्ने कर्मचारी, यो सर्वोच्च अदालतको भवनमा रहेका विभिन्न दस्तावेजहरू, मुद्दाका फाइल्सहरू, तिनीहरूको सुरक्षा हाम्रो पनि जिम्मेवारी हो। हाम्रो लागि त्यो तिनीहरूको सुरक्षा हाम्रो टप प्रायोरिटी हो। र हाम्रो आन्दोलन भनेको यी जति पनि हाम्रो न्यायको चाहिँ धरोहर, यो सम्पत्तिहरू छ र न्यायसँग सम्बन्धित यो मन्दिर छ, मन्दिरमा काम गर्ने न्यायमूर्तिदेखि लिएर कर्मचारीहरू छ र यी जति पनि फाइल्सहरू छ तिनीहरूको सुरक्षा हाम्रो पनि जिम्मेवारी हो र प्रशासनको पनि हो। यसमा कुनै आँचौले छैन। हाम्रो आन्दोलन केन्द्रित कसमा छ भनेदेखि चाहिँ प्रधान न्यायाधीशको बहिर्गमनमा केन्द्रित छ। र यो बहिर्गमनको लागि हामीले सांकेतिक रूपमा हामीले मूल गेटमा बसेर धरना कस्दाखेरि अर्को गेटबाट हामीले चाहिँ जान दिएको भन्ने अर्थ गर्छ भनेर हामीले सांकेतिक रूपमा अर्को गेटबाट पनि हामीले 1.5 घण्टाको हामीले चाहिँ शान्तिपूर्ण आन्दोलनबाट धरना कस्नलाई हामीले अनुमति मागेको। त्यो अनुमति नदिएको कारणबाट घम्सा-घम्सी भएकै हो। तर त्यो घम्सा-घम्सीमा हामी नियतता छौँ, हाम्रोमा कुनै हतियार छैन, हामी एकदम जिम्मेवार पेसाकर्मीहरू हौँ। तर त्यसो हुँदाहुँदै पनि प्रहरीको बल प्रयोग गरेको कारणबाट केही साथीहरू घाँटी हुनुभयो। त्यसको लागि हामी धेरै चाहिँ हामी त्यसको घोर भर्सना गर्छौँ। जसरी संसदमा सांसदहरूलाई बल प्रयोग हुँदैन, त्यसरी नै प्रहरीहरूले बल प्रयोग नगरिकन काम गर्नुपर्छ भन्ने हाम्रो अनुरोध हो। सभासदहरूलाई जसरी व्यवहार गरिन्छ त्यही हदमा, त्यही स्ट्यान्डर्डमा रहेर उनीहरूले चाहिँ आफ्नो सुरक्षाको काम गर्नुपर्छ र हामी यसप्रति चाहिँ जोरदार माग गर्छौँ। र म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि चाहिँ सर्वोच्च अदालत बारले, नेपाल बारको नेतृत्वमा पुरा सहयोग छ र हामी एकमत छौँ। हामी नेपाल बारको नेतृत्वमा हामी अगाडि बढिरहेका छौँ र हाम्रो आन्दोलन भनेको प्रधान न्यायाधीशको बहिर्गमन हो। उहाँको बहिर्गमन पछि हाम्रो सम्पूर्ण हरिकृष्ण कार्कीको प्रतिवेदनबाट आएको सुझावहरू र त्यसमा नपरेका अरू थप सुझावहरू पनि यदि बारबाट आउँछ भने त्यसको कार्यान्वयन गर्नलाई चाहिँ हामी कटिबद्ध छौँ। र यो हामी तपाईँहरूलाई के भन्न चाहन्छौँ भनेदेखि चाहिँ यो बहिर्गमन चाहिँ जति चाँडो भयो त्यति न्यायपालिकाको सुधारको कार्यक्रम चाहिँ त्यति चाँडो अगाडि बढ्छ। जति यो बहिर्गमनलाई चाहिँ जस्टिफाई गर्ने, बहिर्गमनलाई चाहिँ हुन नदिनलाई जति यसका तत्त्वहरू अगाडि आउँछन् त्यति हाम्रो सर्वोच्च अदालतको सुदृढीकरणको कार्यमा चाहिँ बाधा हुन्छ भन्ने म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसैले गर्दाखेरि प्रधान न्यायाधीशज्यू, तपाईँको अब धेरै दिन छैन, तपाईँ अब बस्नु सक्नुहुन्न, किनभने तपाईँ एक्लैले न्यायपालिका चल्दैन, त्यो तपाईँले बुझ्नुपर्छ। त्यसैले गर्दाखेरि तपाईँको बहिर्गमन नै यसको निकास हो र यो निकास भएपछि सर्वोच्च अदालत लगायत सबै अदालत सुचारू रूपले चल्छ। यसलाई चल्न दिउँ भन्दै म तपाईँहरूलाई यति भन्दै म अरू केही थप प्रश्नहरू आयो भने म नेपाल बारको अध्यक्ष म हुने छु भन्दै मेरो कुरा यहीँ सुन्छु। धन्यवाद। धन्यवाद सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष परिषद अधिवक्ता पूर्णमान साक्य सरलाई। मैले यहाँ केही व्यक्तित्वहरू देखिरहेको छु, म उहाँलाई एक्नोलेज गर्न चाहन्छु। वरिष्ठ अधिवक्ता गुणनिधि नेउपाने सर, त्यस्तै गरेर वरिष्ठ अधिवक्ता कुमार शर्मा आचार्यज्यू, त्यस्तै गरेर नेपाल बार एसोसिएसनका पूर्व कोषाध्यक्ष युवराज भण्डारीज्यू, त्यस्तै गरेर काठमाडौँ जिल्ला अदालत बार एसोसिएसनका सचिव दमनबहादुर चन्दज्यूलाई पनि मैले देखिरहेको छु, म उहाँलाई एक्नोलेज गर्न चाहेँ। र यसपछि केही प्रश्नहरू छ भने अध्यक्षले बोल्नुभन्दा अगाडि केही प्रश्नहरू छ भने यहाँले राख्न सक्नुहुन्छ। र अध्यक्षले अहिले प्रश्न रेस्पोन्स चाहिँ बसेरै गर्नुहुन्छ किनकि उहाँको अलिकति समस्या भइरहेको अवस्था छ। र त्यसपछि उहाँले पोडियममा आएर आफ्नो कुराहरू राख्नुहुने कुरा म यहाँहरूसँग जानकारी उहाँले बसेरै राख्न सहजता फिल गर्नुभयो, त्यसले गर्दा बसेरै उहाँले आफ्नो कुरा राख्नुहुन्छ। यहाँले पहिले 2-3 मिनट केही प्रश्नहरू रेस्पोन्स गर्छौँ हामी, यहाँबाट राखिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। म सोधिहाल्छु यसमा सर्वोच्च अदालतका न्यायाधीशहरू फुलकोटमा हुनुहुन्छ। गोला प्रथाद्वारा इजलास बस्ने व्यवस्था भयो भने उहाँहरू म तुफान भने कान्तिपुर दैनिकमा रिपोर्टिङ गर्छु।
सर्वोच्च अदालतका न्यायाधीशहरू फुलकोट बसिरहनु भएको छ। गोला प्रणाली लागू गरेर उहाँहरू इजलास पर्दिने जस्तो देखिन्छ। त्यसो हुँदाखेरि चाहिँ यहाँहरूको आन्दोलन कसरी अगाडि बढ्छ? अरू कोही अरू प्रश्न राख्नु? जानकारी आयो फुलकोटले नियमावली संशोधन गरेर निर्देशिका पास गर्यो भनेर जानकारी आयो। अब तपाईँहरू के गर्नु? मेरो अर्को एउटा प्रश्न जस्तो अब आज तपाईँहरूलाई जसरी शुभनाम प्रशान्तमा अन्नपूर्ण प्रश्न जस्तो आज तपाईँहरूलाई एउटा बलजफ्ती रूपमा विभिन्न जो भिजिलान्टीहरूले तपाईँहरूमाथि आक्रमण गरे अथवा विभिन्न प्रहरीले पनि सर्वोच्च अदालत परिसरभित्रै आक्रमण गर्ने प्रयास गर्यो, केही घाइते पनि हुनुभयो। त्यतिकै आजसम्म तपाईँहरूको तेस्रो चरणको आन्दोलन चलिरहेको छ। भोलिदेखि थप नयाँ कार्यक्रम यतिकै प्रधान न्यायाधीशको बहिर्गमन न्यायाधीशहरूको पनि माग हो र तपाईँहरूको पनि माग हो। यदि अगाडि मदनजीले भने जस्तै आजदेखि एउटा निर्णय पनि आयो, अब के हुन्छ रणनीति के हुन्छ? यस्तो पापडसँग पनि आज सायद 5 बजे छलफल भन्ने कुरा आइरहेको थियो, त्यो छलफलमा के हुन्छ अलिकति के भन्नुहुन्छ? तपाईँहरूको आन्दोलनमा जुन खालको चाहिँ एउटा देखिन्छ बिस्तारै अब नेताहरू पनि इजलासतिर खोजिराखेको र अहिलेसम्म खास गरी पापडले पनि तपाईँहरूसँग खास कुनै खालको अहिलेसम्म कुनै प्रतिक्रिया नदिइराखेको अरू पेसाकर्मीहरू पनि तपाईँहरूको विषयमा केही नबोलिराखेको स्थितिमा तपाईँहरू अलिक एक्लिनु भएको हो कि वा अरू केही थप रणनीति बन्दैछ? अरू कसैको सक्यो? फेरि प्रश्न यति मूल कुरा त अब लागिहाल्यो। आयोगहरूका आज तपाईँहरू धन्यवाद। अब अध्यक्षज्यूलाई आफ्नो कुराहरू सहित उठेका जिज्ञासाहरूलाई रेस्पोन्स गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद पत्रकार मिडिया कर्मी मित्रहरू। म अलिकति बिहानको प्रहरीहरूको दमनको कारणले गर्दाखेरि अलिक सन्चो भइराखेको छ। तर पनि यो न्यायपालिकाको सुधारको लागि, न्यायपालिकाको जनआस्थाको लागि, न्यायपालिकामा विद्यमान विसङ्गति, विकृति, बिचौलिया, भ्रष्टाचारको विरुद्धको लागि, न्यायपालिकाको गरिमा कायम राख्नको लागि 95 वर्षको वयोवृद्ध हाम्रो गुरुदेव कृष्णप्रसाद भण्डारी समेतका हाम्रा अग्रजहरूको जुन आक्रोशपूर्ण अभिव्यक्तिका साथ हामी सहभागी भइराखेका छौँ, त्यसले मसँग अहिलेको जुन वेदना छ नि, म बेलुका सेक्छु, निको पार्छु, तर यो आन्दोलनबाट म भाग्दिनँ, यो आन्दोलनलाई सफल पारेर छाड्छु भन्ने मनोस्थितिका साथ म यहाँहरूको बिचमा उपस्थित आएको छु। र हामीले यो यहाँहरूको बिचमा स्पष्ट पार्न आवश्यक ठानेर, हालाकि हामीले भोलि शुक्रबारसम्मलाई समय दिएका छौँ। प्रधान न्यायाधीश फलेन्द्र शमशेर जबरा जो बाधकको रूपमा न्यायपालिकाको गरिमा कायम राख्नको लागि, न्यायपालिकामा सुधारको लागि बाधकको रूपमा रहनु भएको फलेन्द्र शमशेर जबरा राजीनामा मागेर हामी आन्दोलन अगाडि बढ्दैछौँ र त्यसको टाइम हामीले भोलि 3 गतेसम्ममा राजीनामा आएन भने हामी फर्दर कार्यक्रम गर्ने पनि तय गरिसकेका छौँ। यो कुराहरू हुँदाहुँदै पनि तपाईँहरूको बिचमा प्रश्न पार्नुपर्ने स्थिति भएको हुनाले म यहाँहरूको बिचमा हामी नेपाल बार एसोसिएसन आकस्मिक रूपमा छलफल गरेर यहाँहरूको बिचमा हामी उपस्थित हुन आइरहेका छौँ। यहाँहरूको बिचमा अलिकति म कुरा राख्न चाहन्छु। न्यायपालिकामा विसङ्गति, विकृति ल्याउँदछ भने अदालतभित्रका कर्मचारी होला, कहिले न्यायाधीशले होला,
ल्याउने गरेका छन् र यसको जब जब त्यस किसिमको समस्या आउँदछ, चाहे कृष्णप्रसाद भण्डारी हो, उहाँले देशभरि भ्रष्टाचारको विरुद्धमा जिल्लामा गएर चाहिँ आन्दोलन चलाउनुभयो। तपाईहरूलाई अवगत हुनुपर्दछ, त्यस किसिमको आन्दोलनबाट त्यो बेलाका भ्रष्टाचारीहरूलाई कारवाही गराउनको लागि, न्यायपालिकाले सुधार गर्नको लागि उहाँ एक्लै पनि अरू साथीहरूको सहयोगबाट देशभरि अभियानको रूपमा चलाउनु भएको छ। यहाँहरूको बिचमा म उदाहरणको रूपमा राख्न चाहन्छु। त्यस्तै अहिले हुनुहुन्न कुसुम श्रेष्ठ, प्रकाश बस्ती, उहाँहरूले न्यायपालिकामा भएको विकृतिको विरुद्धमा जुन आवाज उठाउनु भयो, न्यायपालिकाले उहाँहरूलाई कारवाही गर्नको लागि कुसुम श्रेष्ठलाई जरिवाना गरे 25 रुपियाँ। त्यो पैसा उहाँले भन्नुभयो मैले किन जरिवाना तिर्ने, म अपराधी हुँ र मैले न्यायपालिका सुधारको लागि जो आवाज उठाएको छु त्यो आवाजको विरुद्धमा न्यायपालिका लाग्दछ भने म जेल जान तयार छु। उहाँ जानुभयो र हामी कान व्यवसायीहरूले भन्यौँ तपाईँ न्यायपालिकाको सुधारको लागि लाग्नु भएको व्यक्ति, तपाईँ जेल बस्नु कुनै हालतमा छैन, तपाईँ अपराधी होइन। त्यस कारणले गर्दाखेरि हामी कान व्यवसायीहरू छौँ भनेर हामीले जेलसम्म उहाँलाई चाहिँ प्रवेश गराउने र प्रवेशबाट फेरि फर्काएर ल्याउने काम हामीले गरेका थियौँ। यस किसिमबाट हुँदाहुँदै हाम्रा हरिहर दाहाल पूर्व अध्यक्ष, उहाँको पालामा पनि विसङ्गतिहरू आएका थिए, हामीले आन्दोलन गर्नु परेको थियो र त्यो बेलामा पनि हामीले सुधारका लागि उहाँहरूले सहमति गरेर हामी सुधार गर्छौँ भने सुधारका कुराहरू राखे र ल ठिक छ त सुधार गर्छौँ भने ठिक छ हामीले भनेर हामीले एउटा सहमति पुगेर सुचारू गरायौँ। समु थापा वरिष्ठ अधिवक्ता, नेपाल बारको पूर्व अध्यक्ष, उहाँको पालामा होस्, अथवा विश्वकान्त मैनाली पूर्व अध्यक्ष विश्वकान्त मैनाली, उहाँको त लाइसेन्स निलम्बन गर्ने काम सम्पूर्ण गरे। के को लागि? न्यायपालिका सुधारको लागि लड्दाखेरि उहाँको वरिष्ठ अधिवक्ता लाइसेन्स निलम्बन गर्ने काम भएको थियो। तर हामी कान व्यवसायको बलले त्यो बेला मात्र निलम्बन फिर्ता लिन बाध्य हुनु पर्यो। यस कारणले गर्दाखेरि हामीसँग यी पूर्वजहरू हामीसँग साथमा छ। यो पूर्वजहरूलाई यहाँहरूको बिचमा कुनै पनि यो न्यायपालिकामा विसङ्गति चाहनेहरू, बिचुलियाहरूले के भन्दछ भन्दाखेरि यो बुढाहरूलाई अगाडि तिर्स्याएर आन्दोलन गरिराखेको छ भन्छन्। होइन, यो इतिहास हो। न्यायपालिकाको गरिमा कायम राख्नको लागि विसङ्गति, विकृति, बिचुलिया प्रसार जो झाँगिएको छ त्यो रोक्नको लागि हामीलाई यो इतिहास बोकेका हाम्रा लिडरहरू हामीलाई आवश्यक छ। त्यसको आधारमा हामीले भर्खरै लाइसेन्स लिएका कान व्यवसायहरू जसले यो कानुनी विधिको शासन कायम राख्नको लागि हामी यो पेसामा आउँछौँ, विधिको शासन कायम गराउनको लागि हामी लड्छौँ र आएका साथीहरू आज उहाँहरूलाई यो न्यायपालिकामा यस किसिमको बिचुलिया भ्रष्टाचार देख्नु पर्दाखेरि कुन अवस्थामा पुगेको छ। ती साथीहरू पनि बारको छाता अन्तर्गत लडिराख्नु भएको छ। के को लागि? सेवाग्राहीहरूलाई बिना पैसा न्यायको किनबेच जो भइराखेको छ त्यो न्यायको किनबेच रोक्नको लागि ती भर्खरै जसले अहिले चाहिँ आफ्नो खर्च बाहेक कमाउन सकिरहेका छैनन्, ती विद्यार्थीबाट पास भएर, बार काउन्सिल पास भएर भर्खर आउनुभएका पेसागत साथीहरू पनि यो क्रियाशील यो आन्दोलनमा होमिराख्नु भएको छ।